ओमानमा जारी एसएससी प्रिमियर कप टी20 प्रतियोगितामा समूह एबाट सेमी फाइनल पुग्ने दोस्रो टिमका लागि निकै कडा प्रतिस्पर्धा देखिएको छ। मंगलबार कतारले साउदी अरेबियालाई 15 रनले हराएपछि ग्रुप एबाट सेमी फाइनल पुग्ने दोस्रो टोलीका लागि कडा प्रतिस्पर्धा देखिएको हो। यो जितपछि कतार अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समूह चरणको 4 वटै म्याच खेलिसकेको कतारले 4 अङ्क जोडेको छ। पराजित साउदीले भने अझै एउटा खेल खेल्न बाँकी छ। आफ्नो तेस्रो खेलमा कतारले दिएको 154 रनको लक्ष्य पछ्याएको साउदी अरेबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। उसका लागि बाजिउल हसनले अर्धशतकीय पारी खेले पनि टिमलाई जित भने दिलाउन सकेनन्। उनले 40 बलमा 4 छक्का र 3 चौका सहित सर्वाधिक 57 रन बनाए। यस्तै कप्तान हसिम शेखले 20, कासिफ अब्बासले 17 र जैनुल अब्दिनले अभिजित 16 रन जोडे। कतारका लागि हिमांशु राठोड, गायन मुनिवारा र मुसावर शाहले सर्वाधिक 2-2 विकेट लिए। त्यसअघि ओमान क्रिकेट ग्राउन्ड 1 टस हारेर ब्याटिङको निम्तो पाएको कतारले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 153 रन बनायो। उसका लागि कप्तान मोहम्मद तनवीरले 44 बलमा 3 चौका सहित सर्वाधिक 43 रन बनाए। यस्तै शाहजैब जमिलले 38, सकलेन अर्षदले 23 र मोहम्मद अहनहबले 12 रन जोडे। यही प्रतियोगितामा नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले एकै ओभरमा लगातार 6 छक्का हिर्काएका कामरान खानले साउदी विरुद्ध 12 बलमा 1 छक्का र 1 चौका सहित 11 रन जोडे। उनले यस खेलमा बलिङ भने गरेनन्। कामरानले नेपालसँगको खेलमा एकै ओभरमा लगातार 6 छक्का खाएता बलिङ गरेका छैनन्। उनी कतारका ओपनिङ ब्याटरको जिम्मेवारी पनि निर्वाह गर्दै आएका छन्। कामरानले हालसम्म 36 खेलमा 5 अर्धशतकको मद्दतमा 841 रन बनाएका छन्। बलिङमा भने उनले अहिलेसम्म विकेट लिन सकेका छैनन्। यसै कतार विरुद्ध साउदी अरेबियाका उस्मान नजिब, उस्मान खालिद र इस्तियाक अहमदले 2-2 तथा आतिपुर रहमानले 1 विकेट लिए। यो जितपछि कतारको सेमी फाइनल सम्भावना जीवितै रहेको छ। यद्यपि उसले अब सेमी फाइनलमा स्थान बनाउन अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। कतारलाई सेमी फाइनल पुग्न नेपालले साउदी अरेबियालाई हराउनुपर्छ। साथै हङकङले मलेसियालाई झिनो अन्तरले हराएको खण्डमा कतारको सेमी फाइनल यात्रा हुन सक्छ। अहिले साउदी अरेबिया, मलेसिया र हङकङको 2-2 अङ्क छ। अब समूह एबाट दोस्रो टिमको रूपमा सेमी फाइनल पुग्न हङकङलाई फराकिलो जितको खाँचो छ। यस्तै मलेसियालाई पनि राम्रो नेट रन रेटमा जित निकाल्नुपर्ने बाध्यता छ। साउदीले सेमी फाइनल सपना पूरा गर्ने हो भने नेपाललाई हराउनुको अर्को विकल्प छैन। यस्तै समूह बीबाट ओमानको सेमी फाइनल यात्रा लगभग सुरक्षित भइसकेको छ। दोस्रो टिमका लागि उक्त समूहमा पनि कुवेत र युएबीच कडा प्रतिस्पर्धा छ। अहिले यी दुई टिमको 4-4 अङ्क छ। बुधबारको खेलले समूह बीको विजेता र उपविजेता टिमको टुङ्गो लगाउनेछ। समूह एबाट भने नेपाल विजेताको रूपमा सेमी फाइनल खेल्ने पक्का भइसकेको छ। नेपालले अब समूह चरणको अन्तिम खेलमा बुधबार साउदी अरेबियासँग खेल्नेछ। यी दुई टिम बीचको खेल बुधबार बिहान 11:45 सुरु हुनेछ। प्रतियोगितामा नेपाल लगातार 4थो जितको खोजीमा छ। नेपाल साउदी विरुद्ध पनि सहज जित निकालेर अपराजित रहँदै सेमी फाइनल खेल्ने योजनामा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।